यहाँहरूलाई हार्दिक स्वागत छ। हामी न्युज नेपाल टेलिभिजनको पर्दाबाट नियमित योग प्राणायाम र ध्यानका अभ्यासहरूलाई श्रृङ्खलाबद्ध कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। आजको कार्यक्रममा हामीले शरीरलाई सन्तुलन मिलाउनका लागि भाइ बहिनी र युवा युवती किशोर किशोरीहरूको लागि कसरी शरीरलाई ब्यालेन्स गर्ने यो विषयमा हामी आसन प्राणायाम र ध्यानका अभ्यासहरू गर्न गइरहेका छौँ। हामीसँग सँगसँगै रहेर यहाँले पनि गर्नुहुनेछ। धेरै धेरै स्वागत छ हजुरलाई। ओम कर्म ओम। सह तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। दुई हातलाई निधारको अगाडि लगेर तातो तातो रगड्स गरौँ। तातो हातले आँखा स्पर्श गरेर आँखालाई पुरा ढाकिदिउँ अनि बिस्तारै अन्धकारमा आँखा खोल्दै बन्द गर्दै गर्नेछौँ। बिस्तारै हातका रेखाहरू हेर्दै कराग्रे वसति लक्ष्मी कर्मध्ये सरस्वती कर्मले स्तुतो ब्रह्मा प्रभाते करादे तेरस्ता। धरती मातालाई नमन गरौँ। माता पितालाई गुरुजनलाई देवी देवतालाई सम्झेर नमन गर्दै अब हामी बिस्तारै उठ्नेछौँ। शरीरलाई सन्तुलन मिलाउनका लागि हामीले यसरी जानेछौँ। यो बिस्तारै उठिदिउँ। अब गर्दै जानेछौँ। पहिला हामी शरीरलाई स्ट्रेचिङ गर्नेछौँ। पहिला हातलाई माथि लैजान्छौँ। हरेक मानिसको जीवनमा शरीरको हाइट र दिमागको हाइटको धेरै महत्त्व हुन्छ। यो दुईटै कामको लागि यो आसन धेरै महत्त्वपूर्ण छ। दिमागको हाइट बढाउन, शरीरको हाइट बढाउनका लागि यसै गरी यो हातलाई माथि लैजान्छौँ। कब्जियतको समस्याहरूको लागि कब्जियत हुन दिँदैन। अनुहारलाई राम्रो बनाउँछ। यसै गरी जसको उच्च रक्तचाप छ उहाँहरूको लागि पनि धेरै राम्रो गरेर यो अभ्यासले उच्च रक्तचापलाई कम गर्दै लैजानेछ। अब हामी दायाँ बायाँतिर जानेछौँ। श्वास छोड्दै श्वास गर्दै माथि पालै पालो यसरी काउन्ट गर्न सक्नेछौँ। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। श्वास भर्दै माथि श्वास छोड्दै अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। श्वास भर्दै माथि। अब अर्को पोजिसनमा जानेछौँ। हामी हातलाई चौथो नम्बर यसरी जानेछौँ पछाडि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हालै पालो अर्को साइड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। पालै पालो हातलाई अगाडि लैजाउँ। श्वास पुरा छोड्दै पछाडि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 पालै पालो श्वास लिँदै अगाडि श्वास छोड्दै पछाडि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 पालै पालो अगाडि अब गर्दैछौँ 6औं नम्बर। हातलाई यस्तो पछाडि राखेर यसको धेरै फाइदाहरू छ, जसरी कम्मरको मोटोपन घटाउनेदेखि लिएर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 दायाँ बायाँ पालै पालो 1 2 पालो कम्मरमा हात। अब यसलाई हामी साइडबाट घडीको सुई जस्तो पहिला घुमाउनेछौँ। 1 2 3 4 5 6 7 8 9 10 जति दायाँबाट गरिन्छ त्यति बायाँबाट गर्ने। 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै। अब हामी जानेछौँ 8औं नम्बर। घुँडामाथि हात राखौँ। 1 2 3 4 5 अर्कोतिरबाट 1 2 3 4 5 1 2 3 4 अर्कोतिरबाट 1 2 3 4 9 नम्बर। 1 2 3 4 5 6 7 8 अब त्यो 10औं नम्बर गरियो। 11 नम्बर जान्छ हामी यसरी यस्तो गर्दै 11 नम्बर। यसले घुँडाको लागि धेरै फाइदा गर्छ। हामी पश्चिमोत्तानासन गर्न गइरहेका छौँ। पहिला श्वास छोड्दै माथि, श्वास छोड्दै तल, यसरी पुरा मेरुदण्डमा प्रभाव परिरहेको छ यसबाट। अनि हामी अगाडि सक्नेले झुक्छौँ भने यसलाई अलिकति गोडा यस्तो घुँड्याउला समाएर हामी यसरी अगाडि झुकेर ढोग्न सक्छौँ। 1 2 3 9 10 11 12 13 14 15 16 17 18 19 20 बिस्तारै श्वास छोड्दै माथि हातलाई यसरी लिएर आउँ। 2 राउन्ड गरौँ। अर्को साइडबाट पनि हेर्नु सजिलो होस्। फेरि 1 राउन्ड यताबाट गरौँ। श्वास छोड्दै माथि 1 2 3 4 5 6 7 12 13 14 15 16 17 18 19 20 अब बिस्तारै लैजान्छौँ। पहिला यसरी पुरा कभरअप गर्छौँ अनि हातलाई हामीले गुड्यौँला समाएर कुइना तल पार्छौँ अनि काउन्ट हुन्छ यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 हातलाई साइडबाट राख्छौँ। श्वास भर्दै माथि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 श्वास छोड्दै तल। यसो गरिसकेपछि पुरा हामीले हत्केलाले पैताला पुरै कभरअप गर्छौँ। बुढीउला समाउने अनि जान्छौँ अगाडि झुक्न पुरै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 बिस्तारै
साइडबाट तल। अब गर्छौँ बटरफ्लाई। सामान्य अवस्थामा यसरी बसिन्छ बटरफ्लाईमा। यो लामो लामो श्वास भर्ने, गहिरो गहिरो श्वास छोडिदिने, श्वास भर्दै छोड्दै। अब यसको साइडबाट हेरौँ यो पोजिसन। गर्दै जाउँ, खिच्दै जाउँ। अर्को पछाडिको साइडबाट पनि हेरौँ, यताबाट गर्दा कस्तो देखिन्छ। यो साइडबाट पनि गर्दै जाउँ। अब आफूले आफूलाई जोग्ने बिस्तारै गोडा खोलेर यो चाहिँ पुरा अब ल्याउँछु माथि। श्वास गर्दै श्वास छोड्दै अगाडि आयौँ हामी। अब श्वास भर्दै श्वास छोड्दै पुरा पुर गर्दै जानेछौँ। अब गोडा खोलेर भुनमन आसन गर्नेछौँ हामी। यो हाइट बढाउनको लागि साह्रै राम्रो हुन्छ। दिमागको हाइट, शरीरको हाइट बढाउनको लागि यो आसनले पनि राम्रो काम गर्दछ। पहिला हामी यो गोडा सेल्फ कन्फिडेन्स आसन, आत्मबल विकास गर्ने आसन भनिन्छ यसलाई। अब धेरैजनाले सक्दै यो तीर्थ गाह्रो होला जस्तो लाग्छ। बिस्तारै गर्दै जान्छौँ हामी। बुढेउला समाउने थोरै थोरै गर्दै जान्छौँ। 1 2 बिस्तारै जानेर भैँलाई छोइदिन्छौँ। 3 श्वास भर्दै बिस्तारै अगाडि आउँ। यो गोडालाई जोडेर अब हामी दायाँ बायाँ शरीरलाई कम्मर ट्विस्टिङ गर्छौँ। यसरी हात भर्दै माथि, श्वास छोड्दै अर्को साइड। यसरी हामी सुत्ने तरिका पनि सही हुनुपर्छ। सुताइ मिलेन भने पनि हाम्रो शरीरमा धेरै खालका समस्याहरू हुन्छ। भाइ बहिनीहरू विशेष गरी किशोर किशोरीहरूको सुताइ यस्तो खुम्चिएर सुतेको देखिन्छ। यसरी सुत्यो भने शरीरमा कहिले पनि निद्रा पुग्दैन, थकै लाग्छ र निद्रा धेरै समय सुतिराख्ने अल्छीपना हुन्छ। यसको लागि हामी सुत्ने तरिका पनि जान्नुपर्दछ भाइ बहिनीहरूले। यसरी शरीरमाथि शरीर, गोडामाथि गोडा सिधा कभरेज गरेको हुनुपर्दछ। यसरी हामी सुत्यो भने चाहे बालक, चाहे वृद्ध, चाहे रोगी, चाहे निरोगी सबैले यसरी यो आसन गर्न सकिन्छ। यसरी आराम गर्नाले सुत्ने तरिका बायाँ कुल्टोबाट जहिले पनि हामी यसरी सुत्नु पर्दछ। शरीर गल्यो, हात गल्यो, कतै सुत्दै अप्ठ्यारो भयो भने हामी बिस्तारै बायाँ कुल्टोतिर पनि यसरी सुतिदिन सक्छौँ। आफ्नो लागि सिधा सुतिदिने यसरी। सुतिसकेपछि उठ्ने बेलामा पनि हामी बायाँतिरबाट यो गोडालाई यसरी लिएर आउँछौँ। जहिले पनि उठ्दाखेरि हामी बायाँ कुल्टोबाट, किनभने यहाँनिर हाम्रो मुटु हुन्छ। यही भागलाई मिलाउनको लागि जसले दायाँ कुल्टोबाट सुत्यो भने हामी यसरी जब सुत्छौँ भने हाम्रो मुटुमा असर गर्छ। मान्छे निद्रामा झस्कने, डराउने र नराम्रो सपना देख्ने, निद्राबाट बिउजने कारण पनि यसरी सुत्नाले। कि यसरी सुतिन्छ भने यो टाउकोलाई यसरी राखिदिनु पर्यो, मुटुलाई हसिलो हुँदैन। यहाँले भगवान गौतम बुद्धको मूर्तिमा देख्न सक्नुहुन्छ, उहाँले यसरी सुतिरहेको हुन्छ। उहाँको दाहिने हात तल हुन्छ, बायाँ हात यसरी चाहिँ माथि राखेको छ। किन भन्दा यो मुटुभन्दा शिरलाई माथि छ। अब यो शिर जहिले पनि मुटुको लेभलमा धेरै तल जानु हुँदैन। त्यसो भएको हुनाले यसलाई लेभल मिलाउनका लागि बायाँ कुल्टोबाट हामी यसरी सुत्दाखेरि यो भाग बराबर हुन्छ। यो तल माथि नमिलोस्, बराबर मिलोस् भनेर हामीलाई यसलाई सुत्ने कुरामा ध्यान दिनुपर्ने कुरा छ। अब बायाँ कुल्टो फेर्दै यो उठ्यो।
अब म केही आसन गर्न गइरहेको छु। सर्वाङ्ग आसन, शीर्ष आसन, जुन हाइट बढाउनको लागि अति उपयोगी आसन छ। चक्र आसन पनि हुन्छ। पहिला म गर्नेछु चक्र आसन। चक्र आसन हामीले यसरी गर्छौँ। पहिला शरीरलाई सिधै यहाँ लिएर आउँछौँ। यो दुईटा घोडा कुर्कुचा हामीले समाएर हिपमा जोडिदिन्छौँ। अनि यो हातलाई यहाँ लिएर जाने, बिस्तारै हिपलाई उठाउँछौँ। पहिला काँधको भागले टेकिन्छ अनि हामी बिस्तारै शिरको भागले टेक्दै शिरलाई पनि भुइँबाट छुटाउनेछौँ। बिस्तारै यसरी आयो, यसरी उठाउँदै गयो। यो हतारमा गर्नु हुँदैन, बिस्तारै जाने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै यसरी आयो, बिस्तारै ब्याक हुँदै गयो। हडबडको काम गडबड हुन्छ। यसरी हामी गर्दै जानेछौँ। लामो सास भरौँ, गहिरो सास छोड्यौँ। अब म सर्वाङ्ग आसन गर्न गइरहेको छु। अब गर्छौँ हामी शरीरलाई तन्काउने काम। पहिला सुरुमा हरेक कामहरू गर्न अगाडि शरीरलाई तन्काउनु पर्ने हुन्छ। श्वास गर्दै माथि हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै माथि राखौँ हातलाई। फेरि यस्तो माथि हातलाई जोडेर उल्टो हत्केला माथि लान्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। हातलाई तल, दायाँ बायाँ। अब यसरी दायाँतिर जाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै माथि, पालै पालो। अर्को साइडतिर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बिस्तारै अब हात अगाडि लिएर आऊ। श्वास गर्दै पछाडि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। श्वास भर्दै अगाडि, छोड्दै अगाडि, श्वास गर्दै पछाडि। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। पालै पालो। हातलाई खोलिदेऊ। श्वास छोड्दै पछाडि जाउँ। 1 2 3 4 5 श्वास भर्दै अगाडि, श्वास छोड्दै अर्कोतिर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। श्वास भर्दै अगाडि। अब श्वास छोडेर पछाडि हेरौँ यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 20। पालै पालो। हात अगाडि ल्याऊ, पालै पालो। 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। पालै पालो। अर्कोतिर जाउँ। 1 2 3 16 17 18 19 20। विश्राम। अब हामी साइडमा हात राख्छौँ। सातौँ नम्बर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अर्कोतिरबाट हाम्रो हिपमा शक्ति डिपोजिट भइरहेको हुन्छ। त्यसको लागि हामीले काम गरिरहेका छौँ, हिपलाई चलाउनको लागि।
4 5 6 7 8 9 10 11 12 13 यसरी गरे है बिस्तारै यस्तो गरोस् अनि अगाडि जानुहोस् यसरी आउनुहोस् है यो पुरा हिपलाई यसरी बिस्तारै गयो माथिको शरीर नचलाउने शरीर त सिधै राख्ने यो हिपलाई मात्रै यसरी अगाडि पछाडि बस दायाँ बायाँ है यस्तो छ दायाँ बायाँ बस 8औं नम्बर घुँडा समाउनुहोस् यसरी घुमाउनुहोस् 1 2 3 4 5 अर्कोतिरबाट 1 2 3 4 5 अब गोडा जोडेर 9 नम्बर 1 2 3 4 अर्को साइडबाट 1 2 3 4 10औं नम्बर हाम्रो घुँडा दुख्दैन भने पुरा बस्न सक्छौँ घुँडा दुख्छ भने बस्नु हुँदैन पालै पालो यसरी 1 2 गोडा जोड्ने घुँडा पनि जोड्ने 3 4 बिस्तारै उठ्ने बिस्तारै बस्ने 5 ल 11 नम्बर पन्जाले टेकेर हिँड्नु यसरी यो उठेर गर्ने सोच्नु भएमा हामी दैनिक गर्छौँ यो सधैँ गर्नुपर्ने हुन्छ करिब 10-10 राउन्ड गरियो भने यसले हाम्रो धेरै शरीरका नसा नाडीहरूलाई शिरदेखि पाउसम्म लामो श्वास गरौँ गहिरो श्वास छोडिदिऊ हाम्रो सुख आयुको लागि हामीले नियमित ध्यानको साधना गर्नुपर्ने हुन्छ हाम्रो उमेर अनुसार हामी जति वर्षको भइयो त्यति मिनेट ध्यान गर्न सकियो भने हाम्रो लागि निकै आरोग्यता प्राप्त हुनेछ सानो सानो भाइ बहिनीहरू 10-12 वर्षको हुनुहुन्छ भने कम्तीमा पनि दिनमा 10-12 मिनेट ध्यान गर्न सक्नुहुन्छ 15-20 वर्षको मानिस छ भने 15-20 मिनेट ध्यान गर्न सक्नुहुन्छ 50-60 वर्षको उमेर भएको मानिसले 1-1 घण्टा ध्यान गर्नाले उहाँहरूको लागि धेरै फाइदा हुन्छ आज हामी ध्यान सत्रको साधनामा छौँ ध्यान कसरी गर्ने ध्यानको विषयमा हामी ध्यान गर्दै ध्यानका साधनाहरूको चरणबद्ध पृष्ठहरू प्रस्तुत गर्न गइरहेका छौँ ध्यानका धेरै विधिहरू छन् पहिला भने जस्तै उमेर अनुसारको समयलाई हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ शरीरले ध्यान गर्छु भनेर मात्र हुँदैन मनले साथ दिनुपर्दछ शरीरले साथ दिनुपर्दछ हाम्रो कर्म पूर्वजन्मको संस्कारले समयले साथ दिनुपर्दछ लामो सास भरौँ गहिरो श्वास छोडिदिऊ श्वास आइरहेको छ श्वास गइरहेको छ चरो जस्तै हुन्छ हामी यहाँ छौँ चरो रूपी मन बाहिर बाहिर दगुरिरहेको हुन्छ हामी जहाँ छौँ त्यही हाम्रो मन हुनुपर्छ जहाँ छ मन पनि त्यही हुनुपर्छ जहाँ हाम्रो शरीर छ त्यही हाम्रो मन छ साधना गर्दा हामीलाई गाह्रो हुन सक्छ ढाड दुख्न सक्छ शरीरलाई अलिकति तन्काउनु पर्दछ र तन्काउने गर्दै लामो लामो श्वास भर्दै छोड्दै गर्नुपर्छ
आउँदा कहाँ छोइरहेको छ। श्वास भित्र जाँदा चिसो चिसो श्वास गइरहेको छ, बाहिर आउँदाखेरि श्वास तातो भएर आएर हाम्रो नाकको अगाडिको भागमा मात्र हामीलाई थाहा हुन्छ। ध्यान गर्दा हामी कुनै विचार बनाउँदैनौँ, शरीरमा के भइरहेको छ त्यो होसपूर्वक ख्याल गरिरहेका हुन्छौँ। मनमा कस्ता विचारहरू आउँछन्, कति बेलासम्म रहन्छन्, कति बेला पछि हराएर जान्छन्। विचारहरूको ख्याल गर्दै साधना गर्दै जान्छौँ हामी। लामो सास फरौँ, गहिरो सास छोड्यौँ, पैतालादेखि शिरसम्म, शिरदेखि पैतालासम्म। सबै गोडाका औँलाका नङहरू हेर्नुहोस् कस्ता थिए। अरू आँखाले हेर्दा अहिले आँखाले हेर्ने होइन, अहिले आँखाहरू बन्द छन्, श्वासतिर ध्यान छ। मनको आँखाले हामी अघि पछि हेर्दा हाम्रा गोडा कस्ता थिए त्यसलाई हेरिदिनु पटक। पैताला ब्लक ब्लक गरिरहेको छ। पिँडौलाको भाग, ढुँडी खोप्रीको भाग, थाईको भाग, हिपको भाग, कम्मरको भाग, नाभि स्थानको भाग, ठाउँ ठाउँमा कस्तो भइरहेको छ ख्याल गर्दै जाने। शरीरका वेदनाहरू समवेदना भन्दछ। जहाँ नेर दुःख हुन्छ त्यहाँ हामीले पीडाको बोध गर्दछौँ। शरीरमा दुख्छ अनि हाम्रो मनलाई पनि थाहा। चिसो, तातो, सजिलो, असजिलोपनहरूलाई हामी धैर्यतापूर्वक सामना गरिरहेका छौँ। होसपूर्वक आफूले श्वासको ख्याल गरिरहेका छौँ। आँखा अगाडि कस्तो रङ आइरहेको छ त्यो रङलाई हेरौँ। बाहिर के आवाजहरू सुनिएका छ त्यो आवाजलाई ख्याल गरौँ। नाकबाट कस्तो गन्धको अनुभव भइरहेको छ त्यो नाकको ख्याल गरौँ। हरेक पटकको आउँदो जाँदो श्वासलाई हेर्ने। सबैभन्दा उत्तम प्राणीमा म हुँ भन्ने आफूलाई सोचौँ। सबैभन्दा राम्रो मानिस म हुँ। मलाई अरूको सबैको माया लाग्छ। म सबैलाई देखेर कति कृतज्ञ हुन्छु। म भगवानको सन्तान हुँ। मेरो शरीरमा भगवानकै बास भइरहेको छ। आहा, कति आनन्द भइरहेको छ। शरीरका अङ्गहरूमा कम्पन हुनसक्छ। कहिले दायाँ हात चल्न सक्छ, कहिले बायाँ हात चल्न सक्छ, कहिले कुनै हुनसक्छ। तर नातिकन आफ्नो शरीरमा देखेका चेष्टाहरूलाई ख्याल गर्ने। घरि निद लाउन सक्छ, घरि दाहिने हर चल्न सक्छ, घरि बायाँ हर चल्न सक्छ। तर बसेको आसन चल्नु हुँदैन।
गरेका कुनै नराम्रा कामहरू छन् भने त्यसबाट हामीले क्षमा माग्नु पर्दछ। हे भगवान्, मलाई क्षमा दिनुहोस्, मैले जानी नजानी गल्ती गरेको भए। माता पितासँग क्षमा मागौँ, गुरुजनहरूसँग क्षमा मागौँ। म एउटा सफल मानिस बन्नका लागि जे गरिरहेको छु, मेरा सबै राम्रा बुद्धिहरूलाई साथ दिनुहोला। नराम्रा बुद्धिहरूलाई बिस्तारै छुटाएर मलाई आफूले चाहेको कुरा गर्न सक्ने शक्ति प्रदान गर्नुहोला भनेर हामी भगवानसँग प्रार्थना गरिरहेका छौँ। हातलाई निधारको अगाडि लैजाउँ। आजको ध्यानबाट विश्राम गर्दैछौँ। अब हामी बिस्तारै हत्केलाभित्र आँखा खोल्दै हात रेखाहरू हेर्दै कराग्री वसति लक्ष्मी करमते सरस्वती कर्मले स्तुतो ब्रह्म प्रभाते करावते। हातलाई दर्शन गर्दै धरती मातालाई नमन गरौँ।